कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको पावन कथा अन्तर्गत 45औं भागको यस कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अघिल्लो प्रसङ्गमा पाण्डवहरूले शिवजीको आराधना गर्न थालेको प्रसङ्गबाट त्यसपछिका कथाहरू आज श्रवण गर्दैछौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। पाण्डवहरूले भने वेदव्यासको भनाइ अनुसार यो कार्य तिमी बाहेक अरूबाट सिद्ध हुन असम्भव भएकाले हे अर्जुन तिमी जाऊ तथा आफ्नो अभिप्राय परिपूर्ण गराएर हाम्रो जीवनलाई सफल बनाऊ। त्यसपछि अर्जुनले द्रौपदी सहित आफ्ना दाजुभाइसँग त्यहाँबाट जाने अनुमति मागे। उनीहरूलाई अर्जुनसँगको बिछोडको पीडाले सताएको भए तापनि गर्नुपर्ने कार्यको महत्त्वलाई दृष्टिगत गर्दै सबैले उनलाई जाने आज्ञा दिए। त्यसपछि मनमा ज्यादै हर्षित हुँदै इन्द्रकील नाम भएको पर्वतमा गए। त्यहाँ पुगेपछि उनी गङ्गाको किनारमा स्वर्गभन्दा पनि उत्तम र अशोक वनले सुशोभित भएको एउटा ज्यादै रमाइलो ठाउँमा बसे। त्यहाँ उनले पहिले स्नान गरेर आफ्नो गुरुलाई नमस्कार गरेर आफैले आफ्नो वेश आफूले पाएको उपदेश अनुसारको बनाए। यसपछि उनी पहिले मनै इन्द्रियहरूलाई बसमा राखेर आसनमा बसे। त्यसपछि भगवान शिवको पार्थिव लिङ्ग बनाएर त्यसका अगाडि बसेर ज्यादै तेज सम्पन्न भगवान शिवको ध्यान गर्न थाले। उनी दिनमा 3 पटक स्नान गरेर पटक पटक अनेकौं प्रकारले भगवान शिवको पूजा गर्दै एकाग्रतापूर्वक उपासना गर्दथे। त्यसरी निरन्तर गरेको तपस्याको प्रभावले गर्दा अर्जुनको शिरबाट तेजको ज्वाला निस्किन थाल्यो। यसरी उनको शिरबाट ज्वाला निस्किएको देखेर देवराज इन्द्रका गुप्तचर पनि धेरै भयभीत भएकाले उनीहरूले मनमा यी यहाँ कहिले आए भन्ने कुरा विचार गर्न थाले। उनीहरूले यो कुरा इन्द्रलाई बताउनु पर्ने निश्चय गरेका हुनाले तिनीहरूले तत्कालै इन्द्रको नजिकमा गएर भने, वनमा एउटा पुरुषले तपस्या गरिरहेको छ। हामीलाई त्यो देवता ऋषि सूर्य वा अग्नि को हो भन्ने थाहा भएन। उसको तेजले ज्यादै पीडित भएकाले हामी तिम्रो नजिकमा आएका हौँ तथा हामीले उसका बारेमा विस्तारमा बताइदेऊ। अब तिमीलाई जे उचित लाग्दछ त्यसै गर। आफ्ना ती गुप्तचरहरूका यस्ता कुरा सुनेपछि इन्द्रलाई आफ्नो पुत्र अर्जुनको अभिलाषाका विषयमा यथार्थ रूपमा ज्ञान भएकाले उनले ती गुप्तचरहरूलाई विदा गरेर आफै त्यहाँ जाने विचार गरे। यसपछि इन्द्र अर्जुनको परीक्षण गर्नका लागि एउटा बुढो ब्राह्मणको रूप धारण गरेर अर्जुनले तपस्या गरिरहेको ठाउँमा गए। यसरी उनी आएको देखेपछि अर्जुनले उनलाई सम्मान गरेर अगाडि उभिएर स्तुति गर्दै भने, हे विद्वद्वर, तपाईँ यस समयमा कहाँबाट आउनु भएको हो? ती अर्जुनका यस प्रकारका कुरा सुनेपछि ब्राह्मणको रूप धारण गरेर आएका इन्द्रले अर्जुनलाई तपस्याबाट विचलित बनाउने प्रयास गरे तापनि अर्जुन आफ्नो निश्चयमा ज्यादै दृढ रहेको देखेपछि आफ्नो यथार्थ स्वरूपमा प्रकट भएर इन्द्रले अर्जुनलाई भगवान शिवको मन्त्रको उपदेश दिएर त्यसको जप गर्ने आज्ञा दिए। यसपछि उनले आफ्ना सेवकहरूलाई अर्जुनको रक्षा गर्ने आज्ञा दिँदै अर्जुनसँग भने, तिमीले कहिल्यै पनि घमण्डको वशमा परेर राज्य गर्नु हुँदैन। यो विद्या तिम्रा लागि धेरै कल्याणदायक हुनेछ। साधकले सधैँ धैर्य धारण गर्न उचित हुन्छ। सबैको रक्षा भगवान शिवले गर्नुहुन्छ। उहाँले भोग र मोक्ष दुवै समान रूपमा दिनुहुन्छ। ती अर्जुनलाई यस प्रकारको वरदान दिएपछि देवताका राजा इन्द्र भगवान शिवका चरणको स्मरण गर्दै आफ्नो ठाउँमा गए। त्यसपछि अर्जुनले पनि इन्द्रलाई प्रणाम गरेर आफ्नो मनलाई वशमा राख्दै इन्द्रको उपदेश अनुसार भगवान शिवको दर्शन पाउने अभिलाषा लिएर कठोर प्रकारको तपस्या गर्न लागे।
यसपछि अर्जुन वेदव्यासबाट प्राप्त भएको उपदेश अनुसार विधिपूर्वक स्नान र न्यास गरेर ज्यादै भक्ति भावनाले भगवान शिवको ध्यान गर्न थाले। त्यस समयमा उनी एउटा उत्तम मुनिले जस्तै गरी एउटा घोडाको भरमा उभिएर सूर्यतिर कोहरो हेर्दै मन्त्र जप गरिरहेका थिए। यस प्रकारले उनी आफ्नो मनमा भगवान शिवको स्मरण गर्दै उहाँको सर्वोत्कृष्ट 5 अक्षर सम्पन्न ओम नमः शिवाय मन्त्रको जप गर्दै कठोर तपस्या गर्न थाले। त्यो तपस्याबाट प्रकट भएको तेज देखेर देवताहरू ज्यादै आश्चर्यचकित भएका हुनाले भगवान शिवको नजिकमा गएर भने, एउटा मनुष्यले तपाईको दर्शन पाउने अभिलाषा लिएर ज्यादै कठोर तपस्या गरिरहेको छ, यसै कारण तपाईले उसलाई उसको अभिलाषा अनुसारको वरदान दिन उचित हुन्छ। भगवान शिवसँग यसो भनेपछि देवताहरू अनेकौं प्रकारले उहाँको स्तुति गर्दै उहाँका चरणमा हेर्दै विनम्रतापूर्वक उभिए। उनीहरूका यस प्रकारका कुरा सुनेर भगवान शिवले मुसुक्क हाँसेर ती देवताहरूसँग भन्नुभयो, अब तिमीहरू आनन्दपूर्वक आफ्नो ठाउँमा जाऊ, म तिमीहरूको कार्य यथार्थ रूपमा परिपूर्ण गरिदिनेछु। भगवान शिवका यस प्रकारका कुरा सुनेर देवताहरू पूर्ण रूपमा सन्तुष्ट भएर आफ्नो ठाउँमा गए। यही समयमा मूक नाम भएको दैत्य सुँगुरको रूप धारण गरेर त्यहाँ आयो। त्यसलाई ज्यादै दुष्ट मन भएका दुर्योधनले अर्जुनको नजिकमा पठाएका थिए। त्यो अत्यधिक तीव्र गतिमा पर्वतका चुचुराहरू खेल्दै रुखहरूलाई छिन्न भिन्न पार्दै तथा अनेकौं प्रकारका शब्द निकाल्दै अर्जुन बसेको ठाउँको बाटो हुँदै आयो। अर्जुनले त्यो मूक नाम भएको दैत्यलाई देखेपछि उनले भगवान शिवको स्मरण गर्दै आफ्नो मनमा यो को हो र कहाँबाट आएको होला, यो त साह्रै दुष्ट जस्तो देखिन्छ, यो निश्चय पनि मेरो तपस्यामा व्यवधान उत्पन्न गराउनका लागि आएको हुनु पर्दछ, किनकि जसको दर्शन पाएपछि आफ्नो मन ज्यादै प्रसन्न हुन्छ त्यो निश्चित रूपमा आफ्नो मित्र हुन्छ भने जसलाई देख्ने बित्तिकै आफ्नो मन व्याकुल हुन्छ त्यो शत्रु नै हो, किनकि आचरणबाट कुलको, शरीरका आधारमा भोजनको, कुराकानीका आधारमा शास्त्रको ज्ञानको र आँखाका आधारमा स्नेहको ज्ञान हुन्छ। यसै गरी आकार, चाल ढाल, चेष्टा, बोली, आँखा, मुखको सङ्केतबाट उसको भित्री भावको ज्ञान हुन्छ। विद्वानहरूका अनुसार आँखाको लक्षण 4 प्रकारको हुन्छ, जसलाई उज्जवल, रसिला, छड्के र राता भनिन्छ। विद्वानहरूले यिनका भावको पनि अलग अलग अर्थ लगाएका छन्। आफ्नो मित्रसँग भेटघाट हुँदा आँखा उज्जवल हुन्छन् भने पुत्रलाई भेट्दा आँखा रसिला हुन्छन्, तथा सुन्दर युवकले सुन्दर स्त्रीलाई देख्दा र सुन्दर स्त्रीले सुन्दर पुरुषलाई देख्दा छड्के हुन्छन् र आफ्नो शत्रुलाई देख्दा राता हुन्छन्। यो नियम अनुसार यसलाई हेर्दा मेरा सबै इन्द्रियहरू क्रोधित भएकाले निश्चित रूपमा यो मेरो शत्रु हो र यसको वध गर्न उचित हुन्छ। मलाई आफ्ना गुरुले जसले तिमीलाई कष्ट दिने प्रयास गर्छ त्यसको तिमीले तत्कालै वध गरिदिनु भन्ने आज्ञा प्राप्त भएको छ। यसका लागि मैले अस्त्र शस्त्र पनि धारण गरेको छु भन्ने विचार गरे। अर्जुन यस प्रकारको विचार गरेर आफ्नो धनुषमा बाण चढाएर त्यहीँ उभिए। यसै समयमा आफ्ना भक्तहरूलाई माया गर्नुहुने भगवान शिव अर्जुनको रक्षा, उनको भक्तिको परीक्षण र त्यो दैत्यको वध गर्नका लागि तत्कालै त्यहाँ आउनुभयो। त्यस समयमा उहाँसँगै गणहरू पनि आएका थिए तथा उहाँले ज्यादै आश्चर्यजनक सुशिक्षित शिकारीको रूप धारण गर्नुभएको थियो। उहाँको शरीरमा सेत आधारका चम्किरहेका थिए भने उहाँले आफ्नो पिठ्यौमा बाणले यथार्थ रूपमा भरिएको ढोक्रो भिर्नु भएको थियो। उहाँका गणहरू पनि त्यस्तै प्रकारले सजिएका थिए। यसरी भगवान शिव शिकारीको राजा बन्नुभएको थियो। उहाँ सेनापति भएर अनेकौं प्रकारका शब्द निकाल्दै अगाडि आउनुभयो। त्यही समयमा सुँगुरको गर्जनामय शब्द सबैतिर गुन्जिन थालेकाले त्यो शब्दले पर्वत सहितका सबै जड पदार्थ थर्किन थाले। त्यो सुँगुरको यस प्रकारको शब्द सुनेर भयभीत भएका अर्जुन आफ्नो मनमा के यो शब्द भगवान शिवको त होइन जो यहाँ कल्याण गर्नका लागि आउनु भएको हो, किनकि मैले पहिले
पनि यस्तै कुरा सुनेको थिएँ। तथा मलाई श्री कृष्ण र वेदव्यासले यही कुरा बताएका थिए। तथा देवताहरूले भगवान शिव कल्याणदायक हुनुभएको बताएका छन्। उहाँलाई मुक्ति दिने मुक्तिदाता भनिन्छ। उहाँका नामको स्मरण गर्ने मनुष्यको अवश्य कल्याण हुन्छ। जुन मनुष्यले एकाग्रतापूर्वक उहाँको कीर्तन गर्दछ उसले स्वप्नमा पनि दुःख देख्नु पर्दैन। यदि कुनै दुःख आइहाल्यो भने त्यसलाई आफ्नो कर्मको फल सम्झनुपर्छ वा त्यसलाई प्रारब्धको दोष मान्नुपर्छ। तथा कहिले कसो भगवान शिवले आफ्नो इच्छा अनुसार थोरै वा धेरै दुःख भोगाएर फेरि त्यो हटाइदिनुहुन्छ। उहाँले विषलाई अमृत र अमृतलाई विष बनाइदिन सक्नुहुन्छ। भगवान शिवले आफ्नो भक्तलाई सुखी बनाउनुहुन्छ। यदि कुनै समयमा उहाँले परीक्षणका लागि दुःखमा पारिदिनु भयो भने पनि अन्तमा उहाँले सुखी नै बनाइदिनुहुन्छ। यी कुरा मैले यसभन्दा पहिले मुनिबाट सुनेको थिएँ। यसै कारण अब म भगवान शिवको कीर्तन गरेर त्यसैबाट आनन्दित हुन्छु भन्ने विचार गरेँ। जुन समयमा अर्जुन यस प्रकारको विचार गरिरहेका थिए त्यसै समयमा बाणको लक्ष्य बनेको सुँगुर त्यहाँ आइपुग्यो। भगवान शिव पनि त्यो सुँगुरको पछि पछि आइरहनु भएको थियो। त्यस समयमा अर्जुन र भगवान शिवका बिचमा त्यो सुँगुर आश्चर्यजनक पर्वत जस्तै देखिएको थियो। त्यसै समयमा भगवान शिव अर्जुनको रक्षा गर्नका लागि ज्यादै तीव्र गतिमा अगाडि आउनुभयो। यही समयमा ती दुवैले त्यो सुँगुरमाथि बाण प्रहार गरे। भगवान शिवको बाणको लक्ष्य त्यसको पुच्छर थियो भने अर्जुनको बाणको लक्ष्य त्यसको मुख थियो। भगवान शिवले प्रहार गर्नुभएको बाण त्यसको पछाडिको भागबाट पसेर मुखबाट निस्केर तत्कालै भुइँमा विलिन भयो भने अर्जुनले प्रहार गरेको बाण उसको पछाडिको भागबाट निस्किएर नजिकै खस्यो। त्यो सुँगुरको रूप धारण गरेको दैत्य तत्कालै प्राण परित्याग गरेर भुइँमा लड्यो। त्यस समयमा देवताहरू ज्यादै हर्षित भएकाले उनीहरूले जय जयकार गर्दै फुलको वर्षा गराएर भगवान शिवको स्तुति गर्न थाले। त्यस समयमा ती दुवैले दैत्यको दुष्ट रूप हेरे। त्यसलाई देखेर भगवान शिवको मन सन्तुष्ट भयो भने अर्जुन ज्यादै हर्षित भए। त्यसपछि आफ्नो मनमा यो दैत्य ज्यादै आश्चर्यजनक रूप धारण गरेर मलाई मार्नका लागि आएको थियो। तर भगवान शिवले मेरो रक्षा गर्नुभयो किनकि उहाँले नै यसको वध गर्न मेरो बुद्धिलाई अभिप्रेरित गर्नुभएको हो भन्ने निश्चय गरे। यस प्रकारको निश्चय गरिसकेपछि अर्जुन भगवान शिवका नामको कीर्तन गर्दै उहाँका चरणमा प्रणाम गरेर उहाँको स्तुति गर्न थाले। त्यसपछि भगवान शिवले आफ्नो सेवकलाई त्यो बाण तत्कालै ल्याउने आज्ञा दिनुभयो। अर्जुन पनि त्यही बाण लिनका लागि त्यहाँ आएका थिए। यसरी एकै समयमा भगवानको सेवक र अर्जुन दुवै एउटै समयमा त्यो बाण लिन त्यहाँ पुगे। त्यसपछि अर्जुनले भगवान शिवका सेवकलाई डर देखाएर आफ्नो बाण लिए। उनले यसरी बाण लिएपछि भगवान शिवका ती सेवकले भने तिमीले यो बाण किन लिएका हो? यो हाम्रो सहयोगी भएकाले यसलाई छाडिदेऊ। भगवान शिवको त्यो सेवकका यस प्रकारका कुरा सुनेपछि अर्जुनले भगवान शिवको स्मरण गर्दै त्यो सेवकसँग भने तिमी धेरै मूर्ख रहेछौ किनकि तिमी कुरै नबुझी बोलिरहेका छौ। यो मैले भर्खरै प्रहार गरेको बाण तिम्रो कसरी भयो? यसको टुप्पो र पुच्छरमा मेरै नाम लेखेको छ भने यो तिम्रो कसरी हुन सक्दछ? ती अर्जुनका यस प्रकारका कुरा सुनेर त्यो भगवान शिवको सेवक हाँस्यो। त्यसपछि उसले ऋषिको रूपमा रहेका अर्जुनसँग भन्यो यथार्थमा तपस्वी नभएर तिमीले तपस्वीको वेश मात्र धारण गरेका रहेछौ। किनकि वास्तविक तपस्वीले छल कपट गर्दैन। जुन मनुष्य एकाग्रतापूर्वक तपस्यामा लागेको हुन्छ त्यसले झुटो बोल्दैन र छल पनि गर्दैन। तिमीले मलाई एक्लो नसम्झ, म एउटा सेनाको सेनापति हुँ तथा हाम्रा स्वामी अत्यधिक धेरै वनमा घुमफिर गर्ने सिकारीहरूसँग त्यहाँ बस्नु भएको छ। उहाँ झगडा र अनुकम्पा गर्न यथार्थ रूपमा सक्षम हुनुहुन्छ। यो अहिले तिमीले लिएको बाण उहाँको हो। यो बाण कहिल्यै तिमीसँग रहन सक्दैन। तिमी किन आफ्नो तपस्याको फल नष्ट गराउने प्रयासमा लागिरहेका छौ? चौर्यात् छलार्द्यमानाच्च विस्मयात् सत्यभञ्जनात् तपसा क्षीयते सत्यमेतदेव मया श्रुतम्। मैले सुने अनुसार चोरी गर्नाले
छल गरेर अरूलाई दुःख दिनाले, अभिमान गर्नाले र सत्यलाई परित्याग गर्नाले मनुष्यले गरेको तपस्या निष्फल हुन्छ। यस्तो अवस्थामा तिमीले आफ्नो तपस्याको फल कसरी प्राप्त गर्न सक्दछौ? यदि तिमीले त्यो बाण लियौ भने तिमी तपभ्रष्ट भएर अपकारी हुनेछौ, किनकि तिमी यस्ता मुनि तिम्रो बाण हुन सक्दैन र अघि मेरा स्वामीले प्रहार गरेको बाण यो हो। तिम्रो रक्षा गर्नका लागि यो प्रहार गर्नुभएको थियो। उहाँले यही बाणले शत्रुको वध गरेर बाण पनि सुरक्षित राख्नु भएको हो। तिमी त धेरै अपकारी र तपभ्रष्ट रहेछौ। यदि तिमी सत्य बोल्दैनौ भने तिमीलाई यो तपस्याबाट सिद्धि प्राप्त गर्ने अभिलाषा राख्न उचित हुँदैन, वा तिमीलाई बाणको आवश्यकता भएको हो भने मेरा स्वामीसँग माग, उहाँले तिमीलाई यस प्रकारका धेरै बाण दिन सक्नुहुन्छ। मेरा स्वामी अहिले यही हुनुहुन्छ, तिमीले उहाँसँग माग। तिमीले यसरी उपकार गर्नेको अपकार गर्न कति उचित हुँदैन। भगवान शिवको त्यो सेवकका यस प्रकारका कुरा सुनेपछि रिसाउँदै अर्जुनले धेरै कुरा भने। तिनीहरूका बीचमा धेरै ठुलो विवाद भयो। अन्त्यमा अर्जुनले भने, तिमी मेरो कुरा ध्यानपूर्वक सुन। जुन समयमा तिम्रा स्वामी मेरो अगाडि आउनेछन् त्यस समयमा म उनलाई यसको जवाफ दिनेछु। मैले तिमीसँग युद्ध गर्न उचित हुँदैन, यसै कारण म तिम्रो स्वामीसँग युद्ध गर्नेछु, किनकि सिंह र स्यालको युद्धलाई हास्यास्पद मानिन्छ। तिमीले मेरो कुरा सुन्यौ, अब बल पनि देख्नेछौ। तिमी फर्किएर आफ्नो स्वामीको नजिकमा जाऊ, जे मन लाग्छ त्यसै गर। अर्जुनका यस प्रकारका कुरा सुनेपछि शिकारीले भगवान शिवले अवतार लिनुभएको सेनापति किरात रहनु भएको ठाउँमा गएर उहाँलाई अर्जुनले भनेका सबै कुरा जस्ताको तस्तै सुनाइदिए। उनका कुरा सुनेर किरातेश्वर भगवान ज्यादै खुसी हुनुभयो। त्यसपछि शिकारीको रूप धारण गर्नुभएका भगवान शिव आफ्नो सेना सहित त्यहाँ आउनुभयो र पाण्डुका पुत्र अर्जुन पनि शिकारीको त्यो सेनालाई देखेपछि आफ्नो हातमा धनुष बाण लिएर अगाडि आएर तैनात भए। त्यसपछि किरातले त्यो दूत मार्फत अर्जुनलाई सन्देश पठाउने सिलसिलामा भन्नुभयो, तिमी यो सेनाती रहेर अब तिमी बाण छाडेर यहाँबाट छिट्टै भाग, किन तिमी अहिले एउटा ज्यादै सामान्य कामका लागि आफ्नो प्राणको बलिदान दिन चाहन्छौ। तिम्रा दाजुभाइ दुखी हुनेछन् भने स्त्री त त्यो भन्दा धेरै दुखी हुनेछन्। मेरो विचारमा तिमीले राज्य पनि गुमाउनेछौ। जुन समयमा अर्जुनको पूर्ण रक्षा गर्ने अभिप्रायले किरातको रूप धारण गर्नुभएका भगवान शिवले उनको भक्तिको दृढता परीक्षण गर्नका लागि यस्तो गर्नुभयो। त्यस समयमा त्यो भगवान शिवको दूतले अर्जुनका नजिकमा गएर उनलाई सबै कुरा विस्तारमा सुनाए। उसका कुरा सुनेपछि अर्जुनले त्यो आफ्नो नजिकमा आएको दूतसँग फेरि भने, तिमीले तिम्रो सेनापतिलाई उनको भनाइ अनुसार गर्दा सबै विपरीत हुने कुरा सुनाइदेऊ। यदि मैले तिमीलाई यो बाण दिएँ भने म निश्चित रूपमा आफ्नो कुल दूषित बनाउने साबित हुनेछु। यसका कारणले मेरा दाजुभाइ दुखी हुन् वा मेरा सबै विद्या नष्ट हुन्। तर तिमी यहाँबाट जाऊ। मैले आजसम्म सिंह स्यालको डरले भागेको कुरा सुनेको छैन। यसै गरी राजा कहिल्यै पनि वनवासीसँग डराउँदैन। अर्जुनका यस प्रकारका कुरा सुनेपछि त्यो दूतले फेरि आफ्नो स्वामीको नजिकमा गएर उहाँलाई अर्जुनले भनेका कुरा जस्ताको तस्तै सुनाइदियो। ती कुरा सुनेपछि किरातको रूप धारण गर्नुभएका भगवान शिव आफ्नो सेना सहित अर्जुनको अगाडि आउनुभयो। उहाँ आफ्नो अगाडि आउनुभएको देखेपछि अर्जुनले भगवान शिवको ध्यान गरे। यसपछि नजिकमा गएर उहाँसँग डरलाग्दो युद्ध गरे। यसरी सबै गणसहित भगवान शिवसँग अर्जुनको धेरै डरलाग्दो युद्ध भयो। यो युद्धको अन्तमा अर्जुनले भगवान शिवको चरणको ध्यान गरे। उहाँको ध्यान गरेपछि उनको बलमा वृद्धि भयो। त्यसपछि भगवान शिवलाई नै आफ्नै अगाडि किरात स्वरूपमा साक्षात अगाडि बसेको देखिसकेपछि त्यो सत्य स्वरूपलाई चिनेर भगवान शिवका दुवै घोडा समाएर उहाँलाई फनफनी घुमाउन थाले। त्यस समयमा भगवान शिव हाँसिरहनु भएको थियो। आफ्नो भक्तको अधीनमा रहनुहुने भएकाले उहाँले अर्जुनलाई यस्तो दासता प्रदान गर्न चाहनु भएको थियो। यसै कारण उहाँ यस प्रकारको लीला गर्नुभएको थियो, अन्यथा यस्तो असम्भव थियो। त्यसपछि भगवान शिवले आफ्नो भक्तको
बसमा पर्दै मुस्कुराएर त्यही अनायास रूपमा आफ्नो शान्त र आश्चर्यजनक रूप प्रकट गराइदिनु भयो। वेद शास्त्र र पुराणहरूमा भगवानको जुन रूपको विषयमा वर्णन गरिएको छ तथा वेदव्यासले अर्जुनलाई ध्यान गर्नका लागि जुन सिद्धिदायक रूपको उपदेश दिएका थिए, भगवान शिवले त्यही रूप देखाइदिनु भयो। यसरी ध्यानका माध्यमद्वारा प्राप्त गर्न सकिने भगवान शिवको त्यो रूप देखेर अर्जुन ज्यादै आश्चर्यचकित भए तथा उनले लज्जित हुँदै पश्चाताप गर्दै भने, अहो, जसलाई मैले मुख्य रूपमा वर्णन गरेको थिएँ तीनवटै लोकका अधिपति सबैको कल्याण गरिदिनुहुने साक्षात् भगवान शिव यस प्रकारको रूप धारण गर्नुभएको रहेछ। अहिले मैले ज्यादै ठुलो अनर्थ गरेँ। भगवान शिवको माया धेरै बलवान छ। भगवान शिवले आफ्नो रूप अदृश्य बनाएर यो कस्तो लीला गर्नुभएको होला, मलाई उहाँले छल गर्नुभयो। आफ्ना मनमा यस प्रकारको विचार गरिसकेपछि अर्जुनले हात जोडेर आफ्नो शिर निहुर्याएर उहाँलाई प्रणाम गर्दै खिन्न मनले भने, तपाईँ ज्यादै कृपालु हुनुभएकाले तपाईँले आफ्ना भक्तहरूको कल्याण गरिदिनुहुन्छ। यसै कारण तपाईँले मबाट भएको अपराधका लागि मलाई क्षमा गरिदिनुहोस्। यस समयमा तपाईँले आफ्नो रूप लुकाएर यो कस्तो लीला गर्नुभएको हो? तपाईँले मसँग छल गर्नुभयो। तपाईँसँग युद्ध गर्ने मलाई धिक्कार छ। यस प्रकारले अर्जुनले धेरै पश्चाताप गरे। त्यसपछि उनी तत्कालै भगवान शिवका चरणमा परे। उनी यसरी आफ्नो चरणमा परेको देखेपछि भगवान शिव ज्यादै प्रसन्न हुनुभयो। यसपछि उहाँले अर्जुनलाई अनेकौं प्रकारको आश्वासन दिने सिलसिलामा भन्नुभयो, तिमी मेरो परम भक्त भएकाले तिमीले यसरी दुखी हुन उचित हुँदैन। यो मैले आज तिम्रो परीक्षण गर्नका लागि गरेको लीला भएकाले तिमीले सबै शोकलाई परित्याग गरिदेऊ। यस प्रकारका कुरा गरिसकेपछि भगवान शिवले अर्जुनलाई आफ्ना दुवै हातले उठाउनु भएर अनि समाउनु भएर आफू र गण आफ्ना गणका अगाडि उनको लाज हटाइदिनु भयो। यसपछि भगवान शिवले अर्जुनसँग भन्नुभयो, म तिमीबाट ज्यादै प्रसन्न भएको हुनाले तिमीले आफ्नो अभिलाष अनुसारको वर माग। यो युद्धमा तिमीले ममाथि गरेको प्रहारलाई मैले आफ्नो पूजा स्वीकार गरेको छु, किनकि योद्धाहरूले गरेको युद्ध पनि त्यो पूजा नै हो। यो सबै मैले आफ्नो इच्छाले गरेको हुँ। यसमा तिम्रो कुनै दोष छैन। यसै कारण तिमीले आफ्नो इच्छा अनुसारको वस्तु माग। यहाँ जे भयो त्यो शत्रुहरूमा तिम्रो यस राज्य स्थापनाका लागि राम्रो भएको छ। अब तिमी आनन्दित बन। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि अर्जुनले ज्यादै भक्तिभावले उहाँसँग भने, तपाईँ ज्यादै उत्तम स्वामी हुनुभएकाले तपाईँले आफ्ना भक्तलाई धेरै माया गर्नुहुन्छ। म तपाईँको दयाका विषयमा यथार्थ रूपमा बताउन सक्दिनँ। यस प्रकारका कुरा गरिसकेपछि अर्जुनले ज्यादै भक्तिपूर्वक भगवान शिवको स्तुति गर्न थाले। तपाईँ देवताका पनि देवतालाई नमस्कार छ। तपाईँलाई प्रणाम छ। म शिर झुकाएर तपाईँलाई प्रणाम गर्दछु। तपाईँ जटा धारण गर्ने तथा तीनवटा आँखा सम्पन्न भगवानलाई म पटक पटक नमस्कार गर्दछु। तपाईँको हातमा डमरू र खप्पर शोभायमान हुन्छन् भने तपाईँले टाउकाको माला लगाउनुहुन्छ। तपाईँलाई नमस्कार छ। तपाईँको शरीर शुद्ध स्फटिक र कपुर जस्तै गोरो वर्णको छ। तपाईँ हातमा पिनाक नाम भएको धनुष र त्रिशूलधारी भगवानलाई नमस्कार छ। तपाईँ बाघको छालाको खास टोड्ने तथा हात्तीको छालाको कपडा लगाउनु हुने परमात्मालाई नमस्कार छ। तपाईँ निर्गुण सगुण परहित रूप सम्पन्न कला सम्पन्न र कला रहित भगवानलाई नमस्कार छ। जसले ममाथि कृपा गर्नका लागि किराँतको रूप धारण गर्नुभयो, जो वीरहरूसँग युद्ध गर्न अनेकौं प्रकारका लीला गर्नुहुन्छ, उहाँ भगवान शिवलाई नमस्कार छ। यो समग्र जगतमा जे जति देखिन्छ त्यो सबै तपाईँकै तेज हो। जसरी धुलोको कणको आकाशमा भएको ताराको बरसिरहेको पानीका थोपाको गणना हुन सक्दैन, त्यसै गरी तपाईँका गुणहरूको कहिल्यै गणना हुन सक्दैन। म तपाईँको सेवक भएकाले मलाई क्षमा गरिदिनुहोस्। अर्जुनले यसरी स्तुति गरेको सुनेपछि ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले मुसो मुसो हाँस्दै उनीसँग भन्नुभयो, म तिमीबाट धेरै प्रसन्न भएको हुनाले तिमीले केही पनि अप्ठ्यारो नमानिकन आफ्ना अभिलाषा अनुसारका वरहरू माग।
भगवान शिवका यस प्रकारका कुरा सुनेपछि अर्जुनले हात जोडेर उहाँलाई प्रणाम गर्दै ज्यादै गदगद वचनमा भने, तपाईँ आफै सबैको हृदयमा विराजमान हुनुभएको छ। यस्तो स्थितिमा म के भनौँ, तर पनि म आफ्नो कुरा सुनाउँछु। म माथि शत्रुहरूबाट आइलागेको सङ्कट तपाईँको दर्शन पाउने बित्तिकै नष्ट भयो। अब जेबाट लोकमा मेरो प्रसिद्धि फैलन सक्दछ त्यही कृपा गर्नुहोस्। भगवान शिवसँग यस प्रकारको कुरा गरिसकेपछि अर्जुन हात जोड्दै टाउको निहुराएर उहाँको नजिकमा उभिए। भगवान शिवै अर्जुन मेरो परम भक्त हुने हुन् भन्ने ज्ञात भएकाले उहाँ ज्यादै प्रसन्न हुनुभयो। यसपछि उहाँले अर्जुनलाई कहिल्यै निष्फल नहुने पाशुपतास्त्र नाम भएको अस्त्र दिँदै भन्नुभयो, मैले तिमीलाई यो महान अस्त्र दिएँ। यो धारण गरेपछि तिमीलाई कसैले पनि पराजित गर्न सक्दैन। अब यहाँबाट गएर विजयी हो। म श्रीकृष्णलाई तिमीलाई सहयोग गर भनिदिन्छु, किनकि उनी मेरो आत्मस्वरूप भक्त र मेरो कार्य गर्ने माध्यम हुन्। मेरा कृपाका प्रभावले तिमी शत्रुविहीन राज्य भोग्नेछौ। आफ्ना दाजु युधिष्ठिरबाट सधैँ धार्मिक कार्य गराइरहनु। अर्जुनलाई यस प्रकारको वरदान दिनुभएपछि भगवान शिवले उनको टाउकोमा आफ्नो हात राखिदिनु भयो तथा अर्जुनले उहाँको पूजा गरेपछि उहाँ त्यहाँबाट तत्कालै अन्तर्धान हुनुभयो। यसरी किरातेश्वर भगवान शिवबाट वरदान र अस्त्र पाएपछि अर्जुन ज्यादै हर्षित भए। त्यसपछि उनी आफ्नो मुख्य गुरु भगवान शिवको भक्ति भावले स्मरण गर्दै आफ्नो आश्रममा गए। अर्जुन त्यहाँ पुगेपछि उनका द्रौपदी सहित दाजुभाइले आफ्नो मृत शरीरमा प्राण आएको अनुभूति गरे। ती पाण्डवहरू भगवान शिव प्रसन्न हुनुभएको समाचार सुनेर ज्यादै हर्षित भए। त्यस समयमा ती पाण्डवहरूको आश्रममा चन्दन सहितको फूलको वर्षा भयो। त्यसपछि उनीहरूले भगवान शिवलाई नमस्कार गरे तथा 13 वर्षको वनवास समाप्त भएकाले उनीहरू आफ्नो विजय हुनेमा निश्चिन्त भए। यसरी अर्जुन फर्किएर आएको कुरा सुनेपछि श्रीकृष्णले त्यहाँ आएर भन्नुभयो, यसै कारण मैले तिमीलाई भगवान शिवले सबै कष्ट हटाइदिनुहुन्छ भनेको हुँ। सधैँ उहाँको सेवा गर्छु, तिमीहरूले पनि उहाँको सेवा गर। फेरि नन्दीजी महाराजले भन्नुभयो, मैले तिमीलाई भगवान शिवको किरात अवतारका विषयमा बताइदिएँ। यसलाई मनलाई एकाग्र गराएर सुन्नाले जसले पनि सुन्दछन् उनीहरूका सबै अभिलाषा परिपूर्ण हुन्छन् भने सम्पूर्ण कष्टहरू निवारण हुन्छन्। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यो सँगै आजको अत्यन्तै मनोरम मनोहर अनि पावन शिव महापुराणको कथाको आजको विश्रामको ठाउँ आइसकेको छ। दर्शक महानुभावहरू, भोलिका दिनमा हामी यसपछिका शिव महापुराण अन्तर्गतका कथाहरूलाई श्रवण गर्दै जानेछौँ। देवादिदेव महादेवको परम कृपा हजुर तथा हजुरका परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।